अन्तर्राष्ट्रिय रङ्गशाला बन्ने होइन, आजकै दिनबाट हामी हरेक नेपालीको मन मस्तिष्कमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसकेको अनुभूति गरेको छ। जसरी हिजोको दिनमा एक जिम्मेवार देशको नागरिकको कर्तव्य निर्वाह गर्दै, मानवीय सेवा गर्दै, मानवीय धर्म निर्वाह गर्ने उद्देश्यले हामी धुर्मुस सुन्तली अगाडि बढिरहँदा, भूकम्पले छेद विच्छेद बनाएर सिङ्गो देश रोइरहेको बेलामा, सिङ्गो देश रोइरहेको बेलामा हामी कलाकार मात्रै होइन, यो देशको जिम्मेवार नागरिक हो, हाम्रो पनि कर्तव्य हुन जान्छ भन्दै राहत र बस्ती विकासको अभियानमा हामी अगाडि बढेका छौँ, बढेका थियौँ। जसको फलस्वरूप एकीकृत नमुना पहरी बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत गिरान्चोर नमुना बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना मुसर बस्ती निर्माण भयो, जसको फलस्वरूप एकीकृत नमुना सन्दकपुर बस्ती निर्माण भयो। ती बस्ती ठडिए, तर ती बस्ती मात्रै ठडिएका होइनन्, हरेक नेपालीको मन ठडिएको, हरेक नेपालीको भावना ठडिएको, हरेक नेपालीको सोच ठडिएको हो। र साँच्चिकै समृद्ध देश नेपाल बनाउने अभियान अन्तर्गत हरेक नेपालीको साथ र सहयोग र हरेक नेपालीको साझा भावना ठडिएको अनुभूति गरेको छु। र बस्ती बनाइरहँदा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले, विशेष गरी विदेशी भूमिमा दुःख गरिरहनुभएका हरेक नेपाली दाजुभाइ दिदीबहिनीले भन्ने गर्नुहुन्थ्यो, जसको आफ्नै भुइँचालोले घर भत्किएको छ, घर कसरी बनाउने आफैलाई दुविधा छ, र भनिरहनुहुन्थ्यो धुर्मुस सुन्तली फाउन्डेसनले गिरान्चोर बस्ती भूकम्प पीडितका लागि बनाइरहेको छ। म पनि भूकम्पमा अगाडि बढिरहँदा आज 4.5 वर्ष पुरा भएकी छिन् छोरी, तर हामीलाई आफ्नो छोरीको कुनै प्रभाव छैन। हामी सिङ्गो देशका छोराछोरीको भविष्यका लागि, उज्जवल भविष्यका लागि लडिरहेका छौँ। यो नितान्त तपाईँहरूको साथको कारणले म धन्यवाद दिन चाहन्छु। सिलनेसकै दिन मिति तोकेर, हस्तान्तरणको मिति तोकेर काम गरेका थियौँ, यो पनि त्यस्तै मोडालिटीमा हामी सिलनेसकै दिन हस्तान्तरणको मिति तोकेर काम गर्छौँ। देशमा कुनै पनि परियोजनाहरू समयमा, निर्धारित समयमा कम्प्लिट नभएको अवस्थामा अथवा निर्धारित समयमा नसकिरहेको अवस्थामा हामी त्यो सन्देश दिन चाहन्छौँ, विकासको मोडालिटी र काम गर्ने तौर तरिका यस्तो हुन्छ, यसरी काम गर्नुपर्छ भनेर हामी त्यो सन्देश दिन चाहन्छौँ। र यो रङ्गशालाको 6 महिनाभित्रमा गुरु योजना कम्प्लिट हुनेछ, र शिलान्यासको मितिले 2 वर्षभित्र हामी यो रङ्गशाला निर्माण गरिसक्नेछौँ, र निर्धारित प्रारम्भिक रकम हामीले 3 अर्ब भनेका छौँ। हामी कामना गर्न चाहन्छौँ, आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई, मनैदेखि यो धुर्मुस सुन्तली फाउन्डेसनलाई बिर्सिदिनुहोस्। हरेक जिम्मेवार नागरिक र देशभक्त नागरिकले थालेको अभियान हो, र म पनि यो देशको जिम्मेवार नागरिक हो, मैले सघाउनु पर्छ भनेर तपाईँहरूले सहायता गर्नुहोस्। भोलिका दिनमा हामी त्यो सन्देश दिन चाहन्छौँ कि 3 अर्ब पनि नलाग्दै परियोजना कम्प्लिट भयो, र निर्धारित समयभन्दा पनि अगावै यो परियोजना कम्प्लिट भयो, हामी यो सन्देश दिन पनि चाहन्छौँ। र यसका लागि महत्त्वपूर्ण गुरु योजना हाम्रो बने मोटामोटी बन्ने क्रममा छ, र अघि आदरणीय मदन कृष्ण दाई जो हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँले भन्नुभयो खर्च पर्चको विषयमा चाहिँ अलि जोगिनुपर्छ भन्नुभएको छ, र म यहाँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म पापको खोल ओढेर धरती छोड्न चाहन्न, र कुनै पनि स्वार्थ छैन कि भोलि मरेर जाँदा पनि फलानु व्यक्ति त असल काम गर्नका लागि जन्मेको थियो, इमान्दारपूर्वक काम गर्नका लागि जन्मेको थियो भन्ने सन्देश, र धेरैभन्दा धेरै अभियन्ता जन्माउनका लागि यति धेरै आफ्नो पेसालाई पनि थाती राख्दै कला क्षेत्रको प्रतिनिधित्व गर्दै अगाडि बढिरहँदाखेरि भोलिका दिनमा त्यसरी स्वदेशबाट विदेशबाट दुःख गरेर कमाएको रकम दुरुपयोग गर्ने मनसाय फिटिकै छैन, र त्यो सोचाइले धुर्मुस सुन्तली फाउन्डेसन जन्मेको पनि होइन। र त्यसका लागि हामीले लेखा समितिको संयोजक आदरणीय मदन शर्माज्यूलाई तोकेका छौँ, सरकारलाई अभिभावक ठानेका छौँ। भोलिका दिनमा अप्ठ्यारो पर्दाखेरि सरकार छ, सरकार हाम्रो साथमा छ भन्ने अनुभूति गरेर, हिम्मतिलो भएर, आँटिलो भएर, मनदेखि पारदर्शी ढङ्गले अगाडि बढ्ने सोचका साथ अगाडि बढेका छौँ, र हरेकले यो अभियानमा साथ दिनुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद दिन चाहन्छु मेरो जीवनसाथी कुञ्जना घिमिरेलाई पनि, उनको ठुलो हात हो,
जति पनि बस्ती सफलतापूर्वक सम्पन्न गर्नुको पछाडि सबैभन्दा महत्त्वपूर्ण साथ उनकै थियो। सानो बच्चा छोड्दा पनि म सुत्केरी अवस्थामा किन जाने, किन चाहिँ म अगाडि बढ्ने भनेर कहिले पनि बिमती नजनाइकन आफै सुत्केरी अवस्थामा पनि आजभन्दा 3 वर्ष अगाडिदेखि बस्ती बनाउँदादेखि अहिले रङ्गशालासम्म पनि उसको ऊर्जा मेरोभन्दा पनि अतुलनीय ऊर्जा छ। त्यसैले हामी दुई एक भएकै कारणले यी परियोजना सफल भएका छन्। हामी दुई एक मात्र होइन, सिङ्गो देश नेपाल एक र हरेक नेपाली एक भएकै कारणले यी परियोजना कम्प्लिट भएका छन् र सम्पूर्ण नेपाली दाजुभाइ दिदीलाई विशेष धन्यवाद दिन्छु।